नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला अनि पुराना साथीहरुले भिडियोलाई लाइक गर्न नभुल्नु होला है त। साथीहरु, नेपाल आइडल सिजन 4 चलिरहेको छ। पूर्वेली छिटो नामगेल तामाङले नेपाल आइडलमा अहिले धुम मचाइरहेका छन्। उनलाई भोटिङ सपोर्टका लागि म यस भिडियोमा एउटा पोस्टर डिजाइन गर्दै छु। यो भिडियो हेरेर तपाईले पनि आफूलाई मन परेका कन्टेस्टेन्टको पोस्टर तयार गरेर सपोर्ट गर्न सक्नुहुनेछ। त्यसैले ढिला नगरी आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। साथीहरु, म एउटा नयाँ फाइल लिँदै छु जसको चाहिँ विड्थ छ 24 इन्च, हाइट 36 र रेजुलेसन म 100 मात्रै लिँदै छु है त। यो चाहिँ एउटा पोस्टर साइज हो साथीहरु है। अब यहाँ चाहिँ म हाम्रो नामगेल तामाङको एउटा पोस्टर डिजाइन गर्दै छु है त। साथीहरु, मैले यो पोस्टर डिजाइनका लागि आवश्यक एलिमेन्टहरु मैले यहाँ डाउनलोड गरेर राखिसकेको छु है। जस्तो कि यहाँ नामगेलका केही फोटोहरु मैले चाहिँ उनको फेसबुक र केही चाहिँ उनको भिडियोबाट कट आउट गरेको छु साथीहरु है। यी फोटोहरुलाई चाहिँ मैले फेरि PNG मा कन्भर्ट गरेको छु है। फोटोको यो ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भन्ने कुरा चाहिँ तपाईले मेरा अघिल्ला भिडियोहरुमा अथवा त्यो सम्बन्धी ब्याकग्राउन्ड रिमुभ सम्बन्धी एउटा भिडियो छ साथीहरु, त्यो तपाईहरुले चेक गर्न सक्नुहुन्छ है। यो मैले कसरी ब्याकग्राउन्ड रिमुभ गरे भन्ने कुरा चाहिँ त्यसमा मैले डिटेलमा कुराकानी गरेको छु है। अहिले भने मैले यो जस्ट कट आउट गरेर मैले यहाँ अलरेडी राखिसकेको छु है त। त्यसैगरी मैले यहाँ नेपाल आइडलको एउटा लोगो डाउनलोड गरेको छु। त्यसैगरी यसलाई आवश्यक पर्ने SMS पार्टनरहरु रहेका छन् है। र यहाँ रहेको छ चाहिँ यो कन्टेन्ट है, यो पोस्टरमा रहने कन्टेन्ट। यसरी तपाईहरुले कुनै पनि प्रोजेक्टहरु गर्दाखेरि तपाईहरुले यसरी फोल्डरमा सबै कुराहरुलाई चाहिँ पहिले रेडी गर्नुभयो भने तपाईहरुको डिजाइनिङमा अलिकति सजिलो हुन्छ। साथीहरु, सुरुमा म यहाँनेरि अब फोटोहरु लाँदै छु है त। जस्तो कि मलाई यो तीनटै फोटोलाई कोलाज गर्नु छ है। त्यही भएर म यो फोटोलाई सिम्पली ड्र्याग एन्ड ड्रप गर्दै छु है त। एउटा फोटो यो भयो, एउटा फोटो यो भयो, अर्को फोटो यो भयो है। अब मैले यी फोटोलाई कोलाज गर्नु छ है। त्यसैगरी यसमा रहेको यो लोगोलाई पनि लाँदैछु म, नेपाल आइडलको लोगो। किनभने हामीले यही कलरको थिमका आधारमा हामीले यो डिजाइनलाई क्रिएट गर्नेछौँ है त। जस्तो कि मैले यहाँनेरि नेपाल आइडलको लोगोलाई पनि यहाँनेरि सेट गर्दै है त। अब साथीहरु, एउटा हामी फ्रेम तयार गरौँ कि यो फोटोलाई कहाँ राख्ने है। त्यसैगरी यो कन्टेन्टलाई हामीले कहाँ राख्न सक्छौं भन्ने अलिकति सामान्य फ्रेम तयारी गरौँ है त। जस्तो कि म यहाँबाट यसमा रहेको भोटिङ कोड है, भोटिङ कोडलाई हामी कहाँ प्लेस गर्न सक्छौं भन्ने कुरा है। जस्तो यो स्पेसमा हामी यो भोटिङ कोडलाई चाहिँ राख्न सक्छौं है त। सिम्पल मैले यसलाई कलर दिएको मात्रै हो साथीहरु है। तपाईहरुले यसरी सोर्सेस प्यानलबाट टेक्स्टलाई कलर एप्लाई गर्न सजिलै गरी सक्नुहुन्छ है त। यसलाई मैले मुभ टुलले अलिकति लार्ज गर्ने है त। मैले सिम्पल प्लेस मात्रै गर्दै छु है साथीहरु। अब जस्तै हामीसँग तीनटा भोटिङ पार्टनर छन् है। तीनटा भोटिङ पार्टनरलाई मैले यहाँनेरि राख्ने प्लान गरेको छु है त। मोटामोटी हामीले सुरुमा हाम्रो डिजाइनको फिगर आउट गर्ने हो साथीहरु है, कहाँ कुन राख्ने र रिफाइन गर्न सक्छौं है त। त्यसैगरी साथीहरु, मसँग यहाँ अर्को फोटो छ है, यो फोटो है। यसलाई मैले चाहिँ बेसिकली यो तलको पार्टमा राख्ने योजना बनाएको छु है त। यसरी अब हाम्रो यो मोटामोटी यो डिजाइनको मोडल तयार भएको छ। अब यसलाई हामी कोलाज गर्न तिर लागौँ है त। अब जस्तो यो फोटोको मलाई यति पार्ट मात्रै चाहिएको छ है। अब यसलाई म इन्लार्ज गर्छु है र म चाहिँ यति यो पार्टलाई हाइड गर्दैछु है। सिम्पल हाइड गर्नलाई सजिलो छ साथीहरु। तपाईहरुले यहाँ लेयर प्यानलमा देख्न सक्नुहुन्छ है। यो चाहिँ लेयर मास्क हो है। यो क्लिक गरेपछि यहाँ एउटा व्हाइट बनिसकेको छ है। अब त्यो व्हाइटमा चाहिँ हामीले सिम्पल कुनै ब्रस लिएर यसको साइजलाई मैले राइट क्लिक गरेँ र यसलाई लार्ज गरेको छु साथीहरु है। लार्ज साइज लियौं। त्यसैगरी हार्डनेस चाहिँ हामीले सफ्ट हुनुपर्छ है, सफ्टतिर हुनुपर्छ 0% है। अब हामीले सिम्पल यसरी हाइड गर्न सक्छौं। अब यहाँ किन यसरी कम्ती हाइड भइरहेछ भने यहाँनेरि तपाईहरु देख्न सक्नुहुन्छ ओपासिटी चाहिँ मैले पहिला गरेको प्रोजेक्टमा चाहिँ कम्ती राखेको रहेछु। त्यही भएर ओपासिटी कम भएको कारण यसरी हाइड भइरहेको छैन। यसलाई मैले फुल ओपासिटी गरेँ है। त्यसपछि तपाईहरु देख्न सक्नुहुन्छ यसरी मैले हाइड गरेँ है त।
अब यसलाई म सबैभन्दा मुनिको लेयरमा लाँदैछु है। त्यस पछाडि यसको मलाई के लाग्दैछ भने वाटरमार्क छ साथीहरू। यो वाटरमार्कलाई म पहिला रिमुभ गरौँ है त। यसलाई सिम्पल छ साथीहरू। जस्तो यहाँ डबल क्लिक गर्दा यो हामीले PNG फाइल छ हामीसँग है, त्यसमा हामीले यहाँनिर पनि स्मार्ट अब्जेक्टको रूपमा हामीले ल्याएको छौँ, अर्थात् त्यसलाई हामीले ड्र्याग एन्ड ड्रप मात्रै गरेको छौँ। त्यही भएर यहाँनिर स्मार्ट अब्जेक्टको यो लोगो देखिँदैछ है। सिम्पली हामीले यसमा अल्ट थिचेर डबल क्लिक गर्दा पनि हुन्छ साथीहरू है। त्यस पछाडि हामीसँग यस्तो एउटा नयाँ फाइलको रूपमा खुल्दिन्छ। अब म यहाँ सिम्पली एउटा चाहिँ नयाँ लेयर लिँदैछु है। त्यस पछाडि तपाईहरु यहाँ देख्न सक्नुहुन्छ है, यो क्लोन स्टाम्प टुल है, यो क्लोन स्टाम्प टुल लिनुहोस् है सिम्पली, र ओपासिटी थोरै डाउन गर्नुहोस् है। जस्तो कि मलाई यहाँ 60 को अराउन्डमा मैले ओपासिटी लिएँ है। त्यस पछाडि यसको ब्रस साइजलाई थोरै सानो बनाउनलाई राइट क्लिक गरेर सानो बनाए पनि हुन्छ, अथवा किबोर्डबाट तपाईहरुले चाहिँ ब्र्याकेट ओपनलाई प्रेस गर्नुभयो भने पनि तपाईहरुले यो ब्रसलाई सानो ठुलो बनाउन सक्नुहुन्छ है त। अब सिम्पली मैले यहाँबाट अल्ट होल्ड गरेर यो सोर्स पोइन्ट लिएँ है, यो पोइन्ट, र मैले सिम्पली यसरी चाहिँ यो कलरलाई एप्लाई गरेँ है त साथीहरु। अब तपाईहरुले यो क्लोन स्टाम्प टुल चलाउँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भने जता जता हाम्रो यो चाहिँ भाग चाहिँ यो कलर चाहिँ जता जता जाँदैछ हामीले त्यही स्टाइलमा हामीले यसलाई ब्रस पनि त्यही स्टाइलमा हामीले गर्नुपर्छ, त्यही एंगलमा है। म तपाईहरुलाई थोरै फास्ट फरवर्डमा लान्छु साथीहरु है। सजिलो छ साथीहरु। तपाईले सिम्पल सोर्स पोइन्ट लिँदै है, सोर्स पोइन्ट लिँदै तपाईले यहाँनेरि ब्रस गर्नुपर्ने हुन्छ है त साथीहरु। तपाईले यो क्लोन स्टाम्प टुल चलाउँदाखेरि चाहिँ एकदमै सोर्स पोइन्टलाई चाहिँ ध्यान दिनु होला है। सोर्स पोइन्ट अर्थात् यो चाहिँ कलर चाहिँ त्यो हामीले जहाँनेरि चाहिँ यो क्लोन स्टाम्प गर्छौं त्यो पोइन्टको कलरसँग चाहिँ सोर्स पोइन्टको कलर चाहिँ म्याच हुनुपर्छ है त। यसरी तपाईहरुले सोर्स पोइन्टलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। कहाँको तपाई पिक गर्दै हुनुहुन्छ र कहाँ एप्लाई गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ ध्यान दिनु होला साथीहरु। तपाईहरु देख्न सक्नुहुन्छ यो चाहिँ क्लोन भएको कुरा हो, यो नयाँ लेयर चाहिँ क्लोन भएको कुरा हो, र यो चाहिँ तल्लो चाहिँ हाम्रो ओरिजिनल लेयर है त। यसरी तपाईहरुले जस्तो यहाँनिर चाहिँ मर्ज माग्दैछ साथीहरु, मैले मर्ज गर्दै त दुईटालाई सिलेक्ट गरेर सिम्पल कन्ट्रोल ई गर्नुभयो भने चाहिँ त्यो दुईटै फाइल चाहिँ मर्ज हुन्छ है त, दुईटै लेयर। त्यस पछाडि क्लोज गर्दाखेरि हामीले यहाँ देख्न सक्छौं है, यहाँबाट चाहिँ टोटल्ली रिमुभ भइसकेको छ हाम्रो वाटरमार्क है। अब सिम्पली साथीहरु म यो फोटोलाई चाहिँ मिरर गर्न खोज्दै छु है, यसलाई चाहिँ अर्कोतिर फर्काउन खोज्दै छु। त्यसको लागि मैले सिम्पली के गरेँ भने कन्ट्रोल टी गरेँ र राइट क्लिक गरेर यो देख्न सक्नुहुन्छ फ्लिप हरिजन्टल है। यसरी मैले यो फोटोलाई अर्कोतिर फ्लिप गरेँ है त। अब सिम्पली म यहाँनिर के गर्न चाहदैछु भने यो यति पार्टलाई चाहिँ म हाइड गर्दैछु है त। सिम्पल अहिले जस्तो लेयर मार्क्समा जानु साथीहरु है, लेयर मार्क्समा गएर यति चाहिँ ब्रस ब्ल्याक ब्रस लिनुहोस्। यहाँ तपाईहरु ख्याल गर्नु होला यो चाहिँ ब्ल्याक हुनुपर्छ है ब्रसकोमा। अब यसको थोरै ब्रस साइज घटाउँदै छु म है। त्यस पछाडि सिम्पली यहाँनेर ब्रस गरेँ है त मैले। अब यति गरेँ साथीहरु। अब यो पार्टको अझै मैले हाइड गर्नुपर्ने हुन्छ साथीहरु है। यहाँ देखिँदैछ यो पार्टलाई चाहिँ मैले सिम्पली यसरी हाइड गर्ने है त। अब मैले थोरै यो फोटोलाई चाहिँ इन्लार्ज गरेँ। तपाईले सिम्पली कन्ट्रोल टी गरेर चाहिँ फोटोलाई स्केल अप गर्न सक्नुहुन्छ है त। सो गरेँ र सिम्पल मैले अब यहाँ फेरि अलिकति हाइड गर्दैछु है त। अहिले जस्तो लेयर मार्क्स लिनुहोस् है। त्यस पछाडि ब्ल्याक ब्रसले सिम्पल यहाँनेर यसरी पेन्ट गरिदिनुहोस् है। मोटामोटी हाम्रो यो एक किसिमको कन्सेप्ट तयार भइसकेको छ है त। अब यसलाई हामीले फिनिसिङ टच दिनुपर्ने हुन्छ है।
जस्तो मलाई यो फोटोलाई अलिकति लाइट बनाउनु पर्ने भयो है। सिम्पल तपाईहरु इमेजमा जानुहोस्, एडजस्टमेन्टमा जानुहोस् र कर्व है, तपाईहरु देख्न सक्नुहुन्छ कर्व है। कर्व लिएर यसको यो लाइट पार्टलाई अलिकति बढाउनु भयो भने के हुन्छ भन्दा यो फोटोमा रहेको हाइलाइट्स पार्टहरु चाहिँ अझै हाइलाइट भएर जान्छ है। अब तपाईले अझै बढी चाहनुहुन्छ भने यहाँ मिडबाट पनि तपाईले पोइन्टमा क्लिक गरेर यो यसरी अप एन्ड डाउन गर्न सक्नुहुन्छ है। तपाईलाई कति आवश्यक हुन्छ त्यति नै तपाईले यहाँनिर लिन सक्नुहुन्छ है। अब मलाई लाग्दैछ अब हामी ब्याकग्राउन्डको काम गरौँ है त अलिकति। सुरुमा म यहाँनिर ब्याकग्राउन्डमा क्लिक गरेँ है साथीहरु, तपाईहरु देख्न सक्नुहुन्छ है। लेयरमा मैले ब्याकग्राउन्ड सेलेक्ट गरेँ। अब म के गर्दैछु भने साथीहरु, पहिला म यो नेपाल आइडलको यो लाइट पार्ट है यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ है। आई ड्रपर टुलले म सिम्पल यो लाइट पार्टको कलरलाई पिक गर्ने है त र ब्याकग्राउन्डमा अल्ट होल्ड गरेर ब्याक स्पेस दिए है त। यसो गर्दा के भयो भने त्यो कलर चाहिँ होल यो ब्याकग्राउन्डमा एप्लाई भयो है। अब म यो डार्क पार्टलाई लिँदै छु है। यो एउटा डार्क पार्ट छ, यो डार्क पार्टलाई पनि त्यसै गरी तपाईहरु ब्रशमा यदि हुनुहुन्छ भने तपाईले अल्ट होल्ड गर्नुभयो भने तपाईको यो कलर पिकर टुल आउँछ है, आई ड्रपर टुल भनौं है। यसरी क्लिक गर्नुभयो भने यो पिक भयो है त। अब सिम्पली मैले यो ब्याकग्राउन्ड लेयर देखि मास्तिर एउटा लेयर बनाए साथीहरु है। त्यसपछि मैले सिम्पली तरिकाले यसलाई यो एकदम हार्डनेस घटाएर ब्रश अलिकति ठुलो साइज लिएर यसरी ब्रश गरे है त। यसरी साथीहरु कलर यो नेपाल आइडलको थीम कलरलाई हामीले एप्लाई गरिसकेपछि यो पोस्टर चाहिँ नेपाल आइडलको हो भन्ने चाहिँ यो कलरले एक किसिमको मेसेज दिन्छ है त साथीहरु। अब त्यसपछि म यो जुन कलर यो पोस्टरको कलर छ है यो फोटोको, यसलाई म चाहिँ ब्ल्याक एन्ड व्हाइट गरेर अलिकति इफेक्ट क्रिएट गर्दै छु है त साथीहरु। तपाईहरु सिम्पली यो चाहिँ एडजस्टमेन्ट प्यानलमा जान सक्नुहुन्छ है। यो एडजस्टमेन्ट लेयरको एडजस्टमेन्ट भाइ यहाँ तपाईले क्लिक गरेर तपाईले सिम्पली यहाँनिर ब्ल्याक एन्ड व्हाइट रहेको छ है। यो ब्ल्याक एन्ड व्हाइट यसमा तपाईले क्लिक गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईले यो होल ब्ल्याक एन्ड व्हाइट भयो है। अलिकति हामी रेडलाई थोरै बढाउँ है। अब तपाईहरुले यो ब्ल्याक एन्ड व्हाइटलाई सिम्पली अल्ट होल्ड गरेर यसरी क्लिक गर्नुभयो भने यो चाहिँ क्लिपिङ मार्क्स भयो है त साथीहरु। अब यहाँ चाहिँ यो फोटोलाई मात्रै यो ब्ल्याक एन्ड व्हाइट कलर चाहिँ एप्लाई भएको छ है त। अब साथीहरु यो दुईटालाई म के गर्दैछु भने ग्रुप गर्दैछु है। सिम्पल तपाईले दुईटालाई सिलेक्ट गर्नुहोस् है, कन्ट्रोल जी गर्न सक्नुहुन्छ है। ग्रुप गर्नुभयो, यो चाहिँ एउटा फोटो हो, फोटो 1 भनेर लेख्नु होला है। अब यसको चाहिँ साथीहरु सिम्पल म ओपासिटी मात्रै अलिकति डाउन गर्दैछु है त। ओपासिटी यसरी मोटामोटी 30%, 30 अलिक कम हुन्छ होला साथीहरु, 40% ओपासिटी डाउन गरे है त मैले। यो जुन फोटो थियो त्यो फोटोको है। अब त्यसै गरी साथीहरु यो फोटोलाई पनि म अलिकति यसको कलरको स्याचुरेसन अलिकति घटाउन खोज्दैछु है त साथीहरु। सिम्पल साथीहरु इमेजमा जानु होला है, एडजस्टमेन्टमा जानु होला है। त्यसपछि ह्यू एन्ड स्याचुरेसन कन्ट्रोल यू है, कन्ट्रोल यू गर्दा पनि हुन्छ है त। अब यसरी तपाईले ह्यू एन्ड स्याचुरेसनमा गएर यो स्याचुरेसनलाई अलिकति डाउन गर्ने हो भने यो फोटो होल फोटोको चाहिँ कलर चाहिँ अलिक कम हुन जान्छ है त यसरी। अब तपाईहरुले डिफरेन्ट देख्न सक्नुहुन्छ। यो चाहिँ पुरै ब्ल्याक एन्ड व्हाइट छ है भने यो चाहिँ हल्का डिस्याचुरेट मात्रै गर्यौं है त। अब यसको इम्प्याक्ट के हुन्छ भने साथीहरु यो फर्स्ट फोटो छ जुन सबैभन्दा टपमा रहेको फोटो छ, यसमा चाहिँ अलिकति बढी ध्यान जान्छ मान्छेको भने यिनीहरुमा चाहिँ अलिकति कम ध्यान जान्छ है त। यसले चाहिँ के भयो भने अलिकति फोकस गर्ने कुरामा चाहिँ हामीलाई सहयोग पुर्याउँछ है त। अब साथीहरु यसलाई थोरै एडजस्ट गरौँ है। अब यति गरिसकेपछि साथीहरु हामीले यहाँनेरि कन्टेन्टहरु ल्याउँ है त। यसलाई पनि हामी थोरै यहाँनेरि
पेस्ट गरिराखौँ है र यसलाई अलिकति अहिलेलाई छोडिदिउँ, हाइड गरिदिउँ है त यसलाई। अब तपाईहरु यहाँ देख्न सक्नुहुन्छ साथीहरु लेयर धेरै बनेको छ है। अब हामीले यसलाई ग्रुप वाइज काम पनि गर्न सक्छौँ है। यदि हाम्रो धेरै लेयर भयो भने हामीलाई अलिकति काम गर्न अप्ठ्यारो हुन्छ। त्यसकारण म चाहिँ साथीहरु यसलाई हामी लक र ग्रुप गर्न सिकौँ है त। जस्तो यो प्यानललाई जुन मैले कलर पेन्ट गरेको थिएँ है, यसलाई चाहिँ हामीले त्यति धेरै चलाइराख्नु पर्दैन है। त्यसकारण मैले यसलाई लक गर्दै, लक भनेको यहाँनिर रहेको छ है, तपाईहरु देख्न सक्नुहुन्छ है। लेयर प्यानलको यहाँ टपमा लक हुन्छ है, मैले यसलाई लक गर्दै है। अब साथीहरु हामी यी कुरालाई ग्रुप गरौँ है त। जस्तो यो फोटो र यो फोटोलाई पनि हामी के गर्ने भने ग्रुप गर्दियौँ है त। यसरी फोटो चाहिँ यो दुईटा फोटो र यो छुट्टै एउटा ग्रुप छँदैछ, अघि नै गरेको छौँ हामीले। त्यसैगरी यो तीनटा सेपलाई पनि हामीले चाहिँ एलाइनमेन्ट मिलाएर हामीले यसलाई पनि ग्रुप गर्दियौँ है र यहाँनिर लेखिदिउँ भोटिङ पार्टनर्स है। हामी यहाँ भोटिङ पार्टनर्स राख्दैछौँ है। अब त्यस पछाडि यो फोटो रहेको छ साथीहरु है। यो फोटो पनि हामीले यहाँनिर सिम्पल यसलाई हामी मल्टिप्लाई गर्न सक्छौँ है। तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ चाहिँ लेयरमा है। यसरी तपाईले यहाँनिर ओभरले अथवा हामीले मल्टिप्लाई पनि गर्न सक्छौँ है। यसलाई जस्ट मैले ब्याकग्राउन्डको एउटा इफेक्टको लागि मात्रै चाहिँ युज गर्दैछु साथीहरु। त्यही भएर यसलाई पनि म लक गर्दै है त। अब हामीलाई अलिकति भए पनि काम गर्न सजिलो हुन्छ है। अब जस्तो हामीसँग रहेको यो भोटिङ पार्टनर भन्ने छ है, यसलाई हामी हाइड गर्न सक्छौँ है र हामी इजी तरिकाले यहाँनिर काम गर्न सक्छौँ है। अब जस्तो म यहाँ नामगेल तामाङको चाहिँ केही टेक्स्टको अलिकति इफेक्ट तयार गर्दैछु साथीहरु है। यसरी हामीले जुन मोस्ट देखिनु पर्ने पार्ट हो त्यसलाई अलिकति बढी हाइलाइट गरौँ है। त्यस पछाडि अरु कुराहरुलाई एडजस्ट गरौँ है त। जस्तो कि मैले यो तामाङलाई थोरै सानो बनाएँ। अब यो भोट फर आवर आइडल भन्ने छ है, यसलाई पनि थोरै इफेक्ट क्रिएट गरौँ साथीहरु। यहाँ म सिम्पल फन्ट टाइम्स न्यू रोमन लिउँ, टाइम्स न्यू रोमन र चाहिँ यसलाई तपाईहरु देख्न सक्नुहुन्छ है। यहाँनिर यो गर्दाखेरि के भयो भने सबै लेटर क्यापिटल हुन्छ है, क्यापिटल भयो है। अब त्यस पछाडि तपाईले यो कर्निङलाई अलिकति बढाउन सक्नुहुन्छ है। अक्षरलाई म यहाँनिर हल्का छर्दैछु है। यसरी चाहिँ थोरै टेक्स्टको इफेक्ट हामीले क्रिएट गर्यौँ है त। अब म यो कलरलाई अझै ब्राइट कलर चाहिँ दिन खोज्दैछु साथीहरु। म यहाँसँग यहाँ हल्का येल्लो छ है। यसले के हुन्छ भन्दा यो चाहिँ अलिकति डिफ्रेन्ट हो भन्ने कुरा यहाँ देखिन्छ है त। सिम्पल यसलाई पनि म थोरै यो लेयर स्टाइलमा गएर ड्रप स्याडो दिँदैछु है त। ड्रप स्याडो है, हल्का ओपासिटी घटाउँ, यसको साइजलाई थोरै बढाउँ है। यसरी चाहिँ एउटा ड्रप स्याडो क्रिएट गरेँ है त। यो पनि हाम्रो मोटामोटी चाहिँ भइसकेको छ है। अब त्यस पछाडि साथीहरु म यहाँ भोटिङको कुरालाई हल्का एडजस्ट गर्न खोज्दैछु है। यसलाई मैले व्हाइटै दिएँ है। भोटिङ कोड है 07 लाई हाइलाइट गरौँ र भोटिङ कोडलाई थोरै सानो बनाऊ है त। मैले यहाँ भोटिङ कोडलाई कपी पेस्ट गरेँ। त्यसपछि साथीहरु मैले थोरै यसलाई हल्का इफेक्टिभ गर्नको लागि यसको कलर पनि मैले यो नेपाल आइडलकै कलर गर्ने है त। अब त्यस पछाडि मैले यसको कपी लिएँ एउटा र चाहिँ थोरै बढाएर अब म यसको के गर्दैछु भने यो सेपमा चाहिँ म आउटलाइन मात्रै राखेर यो फिल हटाउँदैछु है त। सिम्पल तपाईहरु यो सेप टुलमा जानु होला है। सेप टुलमा क्लिक गर्नु होला। त्यस पछाडि फिललाई चाहिँ नन गरेर स्ट्रोकलाई चाहिँ हामी थोरै स्ट्रोक बढाउँ है त। जस्तो कि यहाँनिर 7 दिँदा मोटामोटी भएन, यसलाई थोरै 14 सम्म दिँदा हुन्छ होला। ओके साथीहरु, अब यो दुईटा कर्नरलाई मात्रै म यहाँ बेन्ड गर्न चाहन्दैछु त। त्यसको लागि तपाईहरु सिम्पल विन्डोजमा जानु होला है। विन्डोजको चाहिँ प्रोपर्टी प्यानल है।
तपाईहरु देख्न सक्नुहुन्छ प्रोपर्टिज है। प्रोपर्टिजमा क्लिक गरिसकेपछि यस्तो चाहिँ प्रोपर्टी प्यानल खुल्छ साथीहरु। अब हामीले यहाँनेरि यो लक चाहिँ हटाउनु पर्छ है। यो पहिला लक भएको हुन्छ यो लिंक चाहिँ, यो लिंकको लक हामीले हटाइसकेपछि के हुन्छ भने साथीहरु अब हामीले फ्रीली यहाँनेरि एक कर्नरको पोइन्ट दिन सक्छौं है। जस्तो यहाँ 50 अलिक कम हो, यसलाई 100/100 है। ओके साथीहरु, यो पनि मोटामोटी हाम्रो भोटिङ कोड पनि अलिकति हाइलाइट भइसकेको छ है त। हाम्रो भोटिङ पार्टनरहरुलाई हाइलाइट गरौँ है त। यसलाई हामी अनग्रुप गरौँ है त। अनग्रुप गरेर यो तीनटैलाई सिलेक्ट गरौँ र यसरी यसको प्रोपर्टिजमा रहेको कर्नरलाई अलिकति बढाउँ है त। यति गरिसकेपछि साथीहरु मैले यहाँनेरि चाहिँ भोटिङ पार्टनरको लोगोहरु डाउनलोड गरेको छु। यसलाई मैले सिम्पली ड्र्याग एन्ड ड्रप गरे है त। अब हामीलाई यो चाहिँ शेप चाहिँ मुभ गर्नु छैन भने यसलाई सिम्पली हामीले लक गर्न सक्छौं है त। यसरी लेयरमा हामीले लक गरेपछि के हुन्छ भने हामीले यो अर्को लेयरमा क्लिक गर्दा त्यो लेयर सिलेक्ट हुँदैन है। लक गरिसकेपछिको फाइदा भनेको हामीलाई त्यो लेयर मुभ भएर डिस्टर्ब हुँदैन है त। अब हामीसँग अघि नै ल्याइसकेको यो कन्टेन्ट छ साथीहरु है। यो कन्टेन्टलाई हामी यहाँ राख्छौं है त। सिम्पली यसलाई हामी पहिला ब्ल्याक गरौँ है। त्यसपछि अब तपाईहरुले यसरी मलाई यो लेयरले अलिकति डिस्टर्ब गर्दैछ, यसलाई म लक गर्दैछु है त। अब तपाईहरुले अनलक गर्नु पर्दाखेरि यहाँनेरि तपाईहरुलाई जुन लक लागेको छ त्यसलाई क्लिक गर्ने है। त्यसपछि लेयर प्यानलमा गएर यसरी यसमा क्लिक गर्दा अनलक हुन्छ है त। अब मलाई यो शेपहरुलाई अनलक गर्नु छ। अब मैले अनलक गरे। त्यसपछि यो दुईटालाई म सिलेक्ट गर्दैछु र सिम्पली यहाँनेरि देख्न सक्नुहुन्छ है एलाइनमेन्ट म मिलाउँदैछु है त। यहाँनेरि सेलेक्सन चाहिँ रहेको हुनुपर्छ है साथीहरु। यहाँनेरि सेलेक्सन रहिसकेपछि हामीले यसरी एलाइन गर्न सक्छौं है त, सेन्टर एलाइन। अब सिम्पली फेरि पनि साथीहरु सबैलाई सिलेक्ट गरौँ र ग्रुप गर्दियौ है। ग्रुप गरेर हामीले यहाँनेरि भोटिङ पार्टनर्स भनेर राख्न सक्छौं है। यो ग्रुप भयो। अब साथीहरु मोटामोटी हाम्रो यो पोस्टर तयार भएको छ। अब यसलाई थोरै इफेक्ट मात्रै हामीले क्रिएट गरौँ है त। थोरै इफेक्ट जस्तो कि मैले यहाँनेरि केही फोटोजहरु छ साथीहरु मैले डाउनलोड गरेको है। एउटा यो चाहिँ सांगीतिक चाहिँ ब्याकग्राउन्ड छ है। त्यसैगरी यहाँ एउटा लाइट इफेक्ट रहेको छ है त। अब म यो सांगीतिक ब्याकग्राउन्डलाई चाहिँ सुरुमा ब्याकग्राउन्डमा एप्लाई गर्न खोज्दैछु है त साथीहरु। सिम्पली तपाईहरुले ड्र्याग एन्ड ड्रप गर्नु होला है। त्यसपछि यसलाई सबैभन्दा तल है, अर्थात हाम्रो ब्याकग्राउन्डको कुरा रहेकाले यसलाई हामीले यो ठाउँमा ल्याउँ है। सबैभन्दा तल्लो लेयर भन्दा एक स्टेप माथि राखौँ है त यसलाई। अब सिम्पल साथीहरु यसलाई अलिकति एडजस्ट गर्नु होला है यसको साइजलाई। र चाहिँ तपाईहरुले यहाँनेरि ब्लेन्डिङ मोडमा है यो नर्मल लेखिएको हुन्छ, यसमा क्लिक गरेर चाहिँ तपाईहरुले सिम्पली यसलाई ओभरले गरिदिनु होला है त। यसरी ओभरले गरिसकेपछि तपाईको यो कलरहरु मिक्स भएर बसिन्छ। यसलाई हामी फेरि ओपासिटीबाट अलिकति एडजस्ट गरौँ है, 30% मात्रै है। र यहाँ सिम्पली हामीलाई हल्का हल्का मात्रै देखाउनु छ यो म्युजिकल ब्याकग्राउन्ड। मैले यति चाहिँ देखाउन चाहे। अब म यसलाई सिम्पली लेयर मास्क गर्दैछु साथीहरु। अघि मैले भनेकै अनुसार फेरि ब्ल्याक ब्रस लिएर यसलाई हल्का हाइड गर्ने है त। अब तपाईहरु देख्न सक्नुहुन्छ यहाँ मात्रै चाहिँ यो म्युजिकको चाहिँ ब्याकग्राउन्ड देखिएको छ है त। अब त्यसैगरी साथीहरु म यहाँ थोरै लाइट इफेक्ट क्रिएट गर्दैछु है। लाइट इफेक्टको लागि मैले यहाँ एउटा लाइट राखेको छु। यो लाइटलाई तपाईहरु सिम्पली ड्र्याग एन्ड ड्रप गर्नु होला है। त्यसपछि फेरि यो ब्लेन्डिङ मोडमा जानु होला र यसलाई चाहिँ हामी कलर डज गर्छौं है त।
कलर टच गरेर हामीले यसरी एउटा लाइटिङ इफेक्ट क्रिएट गर्न सक्छौँ है त। किनभने यो पार्ट अलिकति खाली जस्तो देखिँदै थियो है, त्यही भएर मलाई यहाँ अलिकति लाइटिङ इफेक्ट राख्न जरुरी हुन्छ जस्तो लाग्यो है त। अब त्यस पछाडि फेरि यहाँ एउटा लाइटिङ इफेक्ट यहाँ पनि राख्न सकिन्छ साथीहरू है, किनभने यहाँनिर थोरै मिक्स भइरहेको छैन हाम्रो कलरहरू। अब यो ठाउँमा राख्नको लागि मैले जुन ठाउँमा जुन लेयरभन्दा मास्तिर म लाइटिङ इफेक्ट राख्न चाहन्छु ठ्याक्कै त्यो लेयरलाई क्लिक गर्छु है। त्यस पछाडि मैले सिम्पली ड्र्याग एन्ड ड्रप गरेँ है त, यसरी गरेँ साथीहरू है। त्यस पछाडि मैले यहाँ फेरि ब्लेन्डिङ मोडमा गएर सिम्पल साथीहरू यसको स्क्रिन गरेँ है त, स्क्रिन मात्रै। अब तपाईँहरू देख्न सक्नुहुन्छ हल्का यो मिक्स भएर चाहिँ एउटा एक खालको कलर क्रिएट गर्यो है त। अब यसको पनि तपाईँहरूले कलर चेन्ज गर्नु पर्यो है, यो कलर र यो कलर म्याच भइरहेको छैन भने तपाईँले सिम्पली मोडमा जानुहोस् है, मोड तपाईँहरू सिम्पली इमेजमा जानुहोस्, एडजस्टमेन्टमा जानुहोस् र ह्यू एन्ड स्याचुरेसन है। अब यसको कलरलाई तपाईँहरूले हल्का यसरी मोडिफाई गर्न सक्नुहुन्छ है त, ह्यू चेन्ज गर्न सक्नुहुन्छ। यहाँ जस्तो मैले यहाँ ह्यू मात्रै चेन्ज गरेँ है त। ओके, यति गरिसकेपछि मोटामोटी हाम्रो यो डिजाइन तयार भएको छ साथीहरू। अब तपाईँहरूले अलिकति जुम इन जुम आउट गरेर यसको साइजहरूलाई चाहिँ बदल्न सक्नुहुन्छ है। त्यसै गरी यसको प्लेसिङहरूलाई हल्का मोडिफाई गर्न सक्नुहुन्छ, यसको ग्यापिङहरूलाई हेर्न सक्नुहुन्छ है। जस्तो म यो ब्याकग्राउन्डलाई लक गर्दैछु साथीहरू, तपाईँले सर्टकट कीबाट कन्ट्रोल प्रेस गरेर क्वेसन मार्कमा प्रेस गर्नुभयो भने पनि यो चाहिँ लक हुन्छ है त यो लेयर। अब साथीहरू यो लेयर चाहिँ लक भएको छ है, यो जुन फोटोज यो। अब यसलाई मैले लेयर लकलाई अन गरेँ है त, यो खोल्थेँ। त्यस पछाडि साथीहरू म यी तीनैवटा फोटोलाई सिलेक्ट गर्दैछु र थोरै यसको साइज चाहिँ बढाउँदैछु है त। त्यस पछाडि साथीहरू यो तिनटैलाई सिलेक्ट गरेर फेरि यसलाई पनि मैले लक गरिदिएँ है त। अब भोट फर आवर आइडल भन्नेलाई पनि अलिकति इन्लाज गर्दैछु साथीहरू, धेरै पनि होइन, यति गरेँ है त। अब जस्तो मलाई यो सेपको बराबरीमा माथिको नेपाल आइडलको लोगो राख्नु छ है, मोटामोटी ठिकै रहेछ साथीहरू है। त्यसै गरी यो पार्ट पनि मोटामोटी ठिकै छ है। तपाईँले यो एलाइनमेन्टलाई हेर्नुपर्ने हुन्छ साथीहरू है। फिनिसिङ टच दिँदाखेरि चाहिँ जस्तो यो पार्ट थोरै मुभ गर्नुपर्ने भयो है त। यसरी चाहिँ एउटा पोस्टर हामीले तयार गर्न सक्छौँ साथीहरू। यसरी तपाईँहरूले पनि आफूले सपोर्ट गरेका क्यान्डिडेटको पोस्टर तयार गरेर उहाँलाई थप सपोर्ट गर्न सक्नुहुन्छ है त साथीहरू। आजको भिडियो पक्कै पनि तपाईँहरूको लागि हेल्पफुल नै रह्यो होला। नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला अनि पुरानो साथीहरूले लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला है त।